नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी 45 यहाँलाई स्वागत छ। म सुनिल दाहाल। शिक्षकहरू आन्दोलित छन्। देशभरबाट शिक्षकहरू काठमाडौँको नयाँ बानेश्वर माइती घर मण्डला आइपुगेका छन्। झन्डै 2 दर्जन माग राखेर शिक्षकहरू आन्दोलनरत छन्। तर विगतमा भएको सहमति कार्यान्वयन नभएको भन्दै करिब 35,000 को हाराहारीमा शिक्षकहरू काठमाडौँ आइपुगेका हुन्। शिक्षकहरूले उठाएका मागहरू सम्बोधन हुन सक्छ त? सरकार असम्भव जस्तै कुरा गर्दैछ, किनकि अर्बौं खर्च लाग्छ र त्यो सँगै संविधान संशोधन गर्नुपर्छ। संसद छैन, अध्यादेशको विकल्प सोच्नुपर्छ भनेर सरकारले भनिरहेको छ। तर न्यूनतम माग पूरा गर्नको लागि, न्यूनतम सहमतिको लागि शिक्षकहरू वार्तामा बस्न समेत तयार भएका छैनन्। स्वयं प्रधानमन्त्री भन्दा बाहेक अरूसँग वार्ता नबस्ने महासङ्घको चेतावनी छ। दुवै पक्ष यतिखेर आमुने सामुने जस्तै छन्। समस्याको हल के हुन सक्छ? शिक्षकहरूमाथि पनि थुप्रै प्रश्नहरू छन्। शिक्षकहरूमाथि पनि उठेका प्रश्नको जवाब शिक्षकहरूले दिन सक्छन् कि सक्दैनन्, यो पनि आम मानिसको चासोको विषय बनेको छ। शिक्षकहरू मर्यादित हुनुपर्छ र मर्यादित बनाइदिनुपर्छ र शिक्षकहरूको सेवा सुविधा र उनीहरूको जीविकोपार्जनमा पनि सरकारले व्यवस्थित गरिदिनुपर्छ। तर शिक्षकहरूको दायित्व पनि कम छैन। आज हामी यिनै विषयवस्तुमा, अहिलेको अत्यन्तै चासोको विषयमा केन्द्रित रहेर छलफल गर्दैछौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ नेपाल शिक्षक महासङ्घका अध्यक्ष लक्ष्मी किशोर सुवेदी। यहाँलाई स्वागत छ। धन्यवाद। नमस्कार। आराम हुन्छ? ठिक छ। अहिलेको यो शिक्षकहरूको आन्दोलन चाहिँ किन, केका लागि? म छलफल यहाँबाट प्रारम्भ गर्छु, त्यसपछि म खास विषयमा प्रवेश गर्छु। अहिलेको आन्दोलन भनेको विगतमा अघि यहाँले पृष्ठभूमिमा मागहरू राखिएको भन्नुभयो। अहिले कुनै माग राखिएको छैन। विगतका सहमति सम्बोधन हुने गरी विद्यालय, विद्यार्थी, शिक्षक, कर्मचारी मैत्री अग्रगामी विद्यालय शिक्षा ऐन जारी गरेर एउटा सूत्र, एउटा सेन्टेन्स छ। शिक्षा ऐन हजुर जारी गरियोस्। विषय यही छ। सरकार अथवा यो मुलुक सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा छ। हामी 7 प्रदेशको संरचनामा छौँ। तर सरकार प्रहरी समायोजन, कर्मचारी समायोजन र शिक्षा ऐन कार्यान्वयन गर्ने पक्षमा देखिँदैन। कसरी सम्भव होला? होइन, त्यो त त्यस्तो हुनै सक्दैन। त्यस्तो हुन सक्दैन। सरकारले त्यसो गर्ने सुविधा छैन र अरू बारेमा अरूले नै जान्नुहुन्छ, अरूले नै बोल्नुहुन्छ। मेरो दायराभन्दा बाहिरको कुरामा बोल्दिनँ। विद्यालय शिक्षा ऐन जारी गराउन हामी राज्यलाई बाध्य पार्छौँ। यो विद्यालय शिक्षा ऐन जारी गराउन तपाईहरू राज्यलाई बाध्य पार्छौँ। घुँडा टेकाउन सक्नुहुन्छ? सक्छौँ। कसरी? हामी आन्दोलन मार्फत, हामी एकदम एउटा अनुशासित मर्यादित ढङ्गबाट आन्दोलनमा छौँ र यो सवाल निष्कर्षमा नपुगेसम्म हामी आन्दोलनबाट फर्किँदैनौँ। अनि कतिन्जेल त्यत्तिकै बस्नुहुन्छ, कतिन्जेल चुप लागेर बस्नुहुन्छ। आज कति दिन भयो? आज 10औं दिन। 10औं दिन होइन, आन्दोलन सुरु भएको त आज 69 दिन भयो। काठमाडौँ केन्द्रीय सडक आन्दोलन 10औं दिन हो। चैत 20 गतेदेखि, माघ 20 गतेदेखि काठमाडौँमा चैत 20 आन्दोलन सुरु गरेको माघ 20बाट। अहिले तपाईँको वार्ता कोसँग गर्ने? तपाईँले वार्ता छ? होइन, वार्ता यस्तो छ। वार्ताको शिक्षा मन्त्रीसँग कि वार्ताको सिद्धान्त के हो भने समाधान जोसँग छ वार्ता त्यसैसँग हुनुपर्छ। शिक्षा मन्त्रीसँग होला नि त। अनि हाम्रो अहिले जुन एजेन्डा हामीले उठाएको, जुन मुद्दा हामीले उठाएका छौँ, त्यो मुद्दाको समाधान शिक्षा मन्त्रीसँग ज्यूसँग छैन। स्वयं प्रधानमन्त्री केपी ओलीसँग सिधै वार्ता गर्नु माननीय शिक्षा मन्त्री ज्यूसँग छैन। त्यसैले सम्माननीय प्रधानमन्त्रीज्यूले वार्ताको पहल गर्नुपर्छ। वार्ताको पहल गर्दा पनि कामको पहल गर्नुपर्छ। तपाईँले जुन माग प्रस्तुत गर्नुभएको छ, यो माग पूरा गर्ने ल्यागत शिक्षा मन्त्री विद्या भट्टराईसँग छैन।
होइन ऐन जारीसँग जोडिएको छ उहाँको एक्लो चाहनाले उहाँको एक्लो प्रयासले ऐन जारी हुन सक्दैन तपाईँले उठाएका मागहरू मैले सरसर्ती पढेको छु यो पनि कार्यान्वयन नभएका मागहरू हजुर होइन हजुर तपाईँले भन्नुभएको छ तपाईँले टस बालेर काठमाडौँमा सरकार खोज्दै हुनुहुन्छ होइन खोजिसक्यौँ त देखिएन कहीँ भेटिएन काठमाडौँमा सरकार भेटिएन कति हजार शिक्षक कर्मचारी काठमाडौँ आइपुग्नु भएको छ तपाईँ हजारको होइन लाखको कुरा गर्नुपर्छ 35,000 को हाराहारी भनिएको छ होइन त 35,000 हाम्रो जिल्ला तथ्याङ्कले त्यसो भने एउटा जिल्लाबाट 1700 2000 सम्म शिक्षक आउनु भएको छ अनि कसरी 35,000 मात्रै हुन्छ पछि यो शैक्षिक हडताल हो शैक्षिक हडताल हो अझै आउने क्रममा हुनुहुन्छ साथीहरू आउने क्रममा हुनुहुन्छ अनि यहाँबाट तपाईँको बबरमलबाट बानेश्वरसम्म पुरै शिक्षकले ढाकेका छ नजिकै छौँ हामी जुन वार्ता हिजो अलिक कम हुनुहुन्थ्यो हिजो नजिकै छ मैले प्रत्येक दिन हेरेको छु मौसमको हिसाबले हिजो अलिक कम हुनुहुन्थ्यो यो सामान्य पानी पर्यो शिक्षकहरू सडकमा कम आए होइन आएको पनि पानीले अलिअलि तितर बितर हुनुभयो यो बीचको शैक्षिक संस्थामा अध्ययन अध्यापन पठन पाठन भएको छैन यो बीचमा यसको जिम्मेवारी कसले लिने अनि बीचमा भने त अहिले पठन पाठनको बेलै होइन एक त्यो कुरा त्यसरी थाहा पाउनुपर्छ जस्तो हामीले आन्दोलन माघ 20बाट सुरु गर्यौँ माघ 20बाट सुरु गर्दा कुनै पठन पाठनलाई बाधा दिने आन्दोलनका कार्यक्रम हामीले ल्याएनौँ एउटा मात्रै प्रदर्शन गर्यो त्यो पनि फागुन 24 गते शनिबारको दिन फागुन 24 गते शनिबारको दिन अनि त्यो पनि कसरी प्रदर्शन गर्यौँ भने काठमाडौँ नजिकका जिल्लाबाट शिक्षक मगाएर जो बिहान आएर बेलुका जान सक्थ्यो ती साथीहरूको आधिक्यमा अलिअलि बाहिरका साथी पनि हुनुहुन्थ्यो ती साथीको आधिक्यमा ती साथीहरू बढी संख्यामा उपस्थित भएर एउटा राम्रो प्रदर्शन गर्यो त्यो दिन हामी अहिलेसम्म विद्यालयको पठन पाठनमा समस्या विद्यालय पठन पाठन गरी छैन अहिले त पठन पाठन नहुने बेलै हो यो समय परीक्षा सकिएर अहिले लगभग वैशाखको 15 गते पछि मात्रै अलिकति पठन पाठन भएर जाने हो सेसन 2 गते भने पनि 2 गतेबाट सेसन सुरु हुँदैन त्यतिखेरसम्म आन्दोलनको माग सम्बोधन भएन भने के गर्ने अनि त्यो त आन्दोलनमा बस्ने हो पढाउन छोड्दिने हो अनि पढाउन छोड्ने होइन पढाउने हाम्रा विद्यार्थीप्रति हाम्रो जिम्मेवारी छ हामी अहिले जति शैक्षिक नोक्सान हुन्छ जति कार्यदिनको शैक्षिक नोक्सान हुन्छ त्यो हामी हाम्रा राज्य जिम्मेवार भएन भने हामीले गैर जिम्मेवार हुन सुहाउँदैन हामी हाम्रा विद्यार्थीलाई क्षतिपूर्ति दिन्छौँ त्यसकारण अभिभावक र विद्यार्थीले ढुक्क भयो हुन्छ नोक्सान बिहोर्नु पर्दैन गतचोटि पनि हामीले 2 कार्यदिनमा हामीले आन्दोलन गरेका थियौँ एक दिन त बिदै थियो 3 गते हाम्रो बिदै थियो सार्वजनिक बिदा थियो त्यो 2 कार्यदिनलाई हामीले पछि पढायौँ त्यसको क्षतिपूर्ति भरण पोषण गर्यौँ हामीमा त्यति नैतिक जिम्मेवारी छ हामी त्यो जिम्मेवारी लिन्छौँ पनि राज्य जस्तो गैर मैले सडकमा सुन्दै थिएँ एसईको हामी कपी चेक गर्दैनौँ भनेर होइन शिक्षकहरूले त्यो चेतावनी दिएको सुनिरहेको थिएँ होइन चेतावनी होइन त्यो त हामीले सर्कुलरै जारी गरिसक्यौँ केन्द्रीय समितिको तर्फबाट यो आन्दोलन निर्णायक मुडमा नपुगेसम्म यसलाई अन्तिम रूप नदिएसम्म उत्तर पुस्तिका परीक्षण नगर्नुहुन्न नगराउनुहुन्न भनेर हाम्रा साथीहरूलाई हामीले सर्कुलर गरेका थियौँ राज्यका निकायलाई त हामी सर्कुलर गर्न सक्दैनौँ हाम्रो सर्कुलर मान्न उहाँहरूलाई बाध्य हुनुहुन्न होइन साथीहरू त्यसैले यो एससी कपी परीक्षण यो आन्दोलन नटुङ्गेलसम्म हुँदैन त्यो सत्यलाई तपाईँले मैले भन्नुपर्छ तर सँगै अर्को कुरा एससीको कपी तपाईँहरू चेक नगर्ने तर सँगै मैले अर्को कुरा के भन्छु यो आन्दोलन अनन्तकालसम्म चल्दैन एक दिन न एक दिन सरकारले घुँडा टेक्नु छ माग सम्बोधन गर्नु नै 1 वर्ष लाग्यो भने 1 वर्ष त लाग्दै लाग्यो भने त लाग्छ लाग्छ त्यो के जिम्मेवार जति शिक्षकले मात्रै हुने हो राज्यले हुनु पर्दैन जिम्मेवारी एक्लो शिक्षकको हो त्यसकारण तर मलाई कस्तो लाग्छ भने यसको निकास केही समयमै निक्लिन्छ निकास निक्लेपछि हामी हिजोभन्दा द्रुत गतिमा कापी परीक्षण गरौँला हाम्रा विद्यार्थी हुन् अब उनको तपाईको सडक आन्दोलनलाई मध्यनजर राख्दै मन्त्री परिषदमा छलफल भयो हजुर छलफलमा 2टा विषय महत्त्वपूर्ण ढङ्गले उठेको छ एउटा तपाईहरुको जुन मागभित्र झन्डै 1 खर्बको हाराहारीमा थप खर्च राज्यले बेहोर्नु पर्छ र संविधान संशोधन गर्नुपर्छ र अहिले संसद छैन अध्यादेश ल्याउनु पर्छ त्यो अलि गाह्रो छ हैन त्यो चाहिँ
गलत कुरा हो। एक उहाँहरूले दायित्वको हिसाब कसरी गर्नुभएको छ भने सबै हिसाब गर्नुभएको छ। खर्च भइरहेको त घटाउनु पर्यो नि त्यसमा। जस्तो कि म सामान्य कुरा भन्छु, ग्रेडको कुरा गर्छु। ग्रेड वृद्धि भनेर भनेको छु, निजामती बराबर भनेको छौँ। जस्तो एउटा उदाहरण दिए, प्राथमिक तृतीयको शिक्षकको अधिकतम ग्रेड सङ्ख्या 6 छ, निजामतीको समान तहमा 10 छ भनेपछि 4 ग्रेडको फरक छ। 4 ग्रेडकै हिसाब गर्नु पर्दैन। यो वर्ष त 6 खानेले 7 खान्छ, अर्को वर्ष 8 खान्छ, अर्को वर्ष 9 खान्छ, अर्को वर्ष 10 खान्छ। त्यो 4 वर्ष बुदागत रूपमा छलफल गरौँ। 4 वर्ष स्पष्ट हुन्छ। 4 वर्ष अस्थायी शिक्षकको स्थायीकरणदेखि तलब समानता, निवृत्ति भरण र विभागीय कारबाहीको व्यवस्थापनका माग बोकेर शिक्षकहरूले सरकारलाई दबाब दिन अहिले आन्दोलन। माग बोकेर होइन, ती चाहिँ सहमति बोकेर सहमति भइसक्यो। नयाँ माग उठेकै छैन। मैले बुझेँ, सहमति कार्यान्वयन नभएसम्म माग नै रहन्छ। होइन, हुँदैन। माग चाहिँ सहमति नहुन्जेलसम्म माग रहन्छ। सहमति भएपछि त सहमति हुन्छ, साझा उत्तरदायित्व हुन्छ। ल मानौँ यी मागहरूको प्रकृति र कार्यान्वयन उपयुक्त समाधान निकाल्न सकेको छैन, चाहेको छैन। अनि सम्झौता गर्दै गर्दा सरकारलाई केमा कति दायित्व पर्छ भन्ने ज्ञान थिएन कि हामी कुनै आवेगमा आएर सम्झौता गरेको हो उहाँले, अथवा कुनै नसामा रहेर सम्झौता गरेको हो? त्यो त होइन होला। सम्झौता गर्दै गर्दा जे अक्षरमा उहाँले हस्ताक्षर गर्नुभयो त्यो ती अक्षरहरूलाई कार्यान्वयन गर्नु, पुरा गर्नु उहाँको दायित्व हो कि होइन? सम्झौता भएपछि त्यो सम्झौता कार्यान्वयन गर्ने दायित्व शिक्षकको हो कि नेपाल सरकारको हो? मलाई लाग्छ नेपाल सरकारको हो। अनि अहिले त हामीले उठाएको विषय त सरकार र हामी बीच सहमति भइसकेका विषय हुन्। तपाईले गएको वर्ष चर्को सडक सङ्घर्ष गर्नुभयो, चौतर्फी दबाब पर्यो, सरकारले आन्दोलन थामाथुम्म पार्न सहमति गर्यो। त्यसो भन्न पाउँदैन सरकारले, न त कार्यान्वयन भइहाल्थ्यो। होइन, त्यसो भन्न पाउँदैन। त्यो त कार्यान्वयन कतिवटा सम्झौता कार्यान्वयन गरेको सरकारले? तपाईँको 100 मध्ये दर्जनौं मध्ये एउटा हो, मध्ये एउटा पर्छ। होइन, कार्यान्वयन नहुनु भनेको चाहिँ उसको गैर जिम्मेवारीपन हो। अनि एउटा शिक्षाप्रतिको उदासीनता हो। राज्यले त राज्य जस्तो हुन जान्नु पर्यो, राज्य सञ्चालकहरूले राज्य सञ्चालक जस्तो हुन जान्नु पर्यो, सक्नु पर्यो। त्यो दायित्वबाट भाग्ने उहाँलाई अस्थायी प्रकृतिका शिक्षकलाई थाहीकरण गर्नु प्राथमिकतामा राख्नु भएको छ। हो, बिना प्रतिस्पर्धा होइन। हजुरले त्यो कुरा कहीँ बोलेको छैन। हामीले शिक्षक सेवा आयोगबाट थाही गर्ने भने बिना प्रतिस्पर्धा हो। हामीले त शिक्षक सेवा आयोगबाट परीक्षा लिएर थाही गर्ने कुरा उठाउँछौँ, स्वत थाहीको कुरा हामीले उठाएका छैनौँ। यसमा अरूले प्रतिस्पर्धा गर्न पाउँदैनन्। होइन, निश्चित आन्तरिक सिटमा अरूले प्रतिस्पर्धा गर्छ, तर शिक्षक सेवा आयोगको परीक्षा उत्तीर्ण गरेर जाने हो नि। यो सरकारले असम्भव जस्तो भनिरहेछ। छैन, असम्भव छैन। यो तपाईँले राहत साविक उच्च मावि शिक्षक सिकाइ अनुदान प्राविधिक धारा विशेष शिक्षाका शिक्षकको कोटालाई स्वीकृत दरबन्दीमा परिणत गरी उमेर नलगाई थाही गर्नुपर्ने माग राख्नु भएको छ। अब यसमा तपाईँले यो उत्तरदायित्व कुरा गर्नु, यी सबै शिक्षकले आधारभूत तलब सबैले पुरा तलब खाइरहेका छन्। उनीहरूको थायित्वले बढ्न जाने राज्य दायित्व भनेको सञ्चय कोषको र यो योगदानमा आधारित निवृत्ति भरणको मात्रै हो, अरू दायित्व बढ्दैन। अनि त्यो कहाँ खर्बौँको दायित्व भने त्यो नगर्नका लागि निर्माण गरिएका भाष्य मात्रै हुन्। अर्को, तपाईँले विद्यालय कर्मचारीको दरबन्दी सुनिश्चित गर्न हरेक विद्यालयमा तह अनुसार खरदार, नायब सुब्बा र अधिकृत स्तरको दरबन्दी व्यवस्था गरी शिक्षक सेवा आयोग मार्फत स्थायी गर्नुपर्ने माग गर्छ। यसमा अलिकति दायित्व बढ्छ, किनभने यसमा दायित्व बढ्छ। निजामती के अरे विद्यालय कर्मचारी अत्यन्त न्यून तलबमा काम गरिरहनु भएको छ, उहाँहरूलाई एउटा पद तोकेर पदअनुसार तलब दिँदा यसमा राज्यको दायित्व बढ्छ। त्यो सत्य कुरा हो, यसमा बढ्छ। बाल विकास कोटालाई प्राथमिक तृतीय सरह स्वीकृत कोटामा परिणत गरी शिक्षक सेवा आयोग मार्फत थाही गर्नुपर्ने माग गर्नु भएको छ। यसमा पनि दायित्व बढ्छ, किनभने उहाँले पनि पुरा यसरी हिसाब किताब गर्दै जाउँ, पुरा तलब अन्तिममा निष्कर्ष पाउनु भएको छैन। उहाँहरूलाई पुरा तलब दिनु, एक त पुरा तलब नदिए त कामै लाउनु हुँदैन। हामीले भन्ने हो भने राज्यले शोषण गर्न पाइन्छ। तृतीय, द्वितीय, विशिष्टलाई 10 वर्षमा आवधिक बढुवा र तहगत
बढुवाको व्यवस्थापन गर्नुपर्ने भनेको छ। 10 वर्षभन्दा लामो अवधिमा दायित्व बढ्ने हो त। फेरि त्यो आनका तान दायित्व बढ्ने होइन, त्यो बढुवा हुँदाखेरि सामान्यतया उसले खाएको ग्रेडले नै उसको तलब त्यति पुगिसकेको हुन्छ, त्यसले ठुलो दायित्व सिर्जना पनि सरकारले हिसाब किताब गरिरहेछ आर्थिक खर्चको जो हिसाब किताब सरकारले पनि गरिरहेछ, हिसाब किताब हामी पनि जान्दछौँ। तपाईले पढाउने मान्छे हिसाब किताब पक्कै पनि जान्नुहुन्छ। ठुलो दायित्व बढ्दैन सरकारको रकममा, हजारको लाखको करोडकोलाई दायित्व मान्नु हुँदैन। अर्ब खर्बको 17 खर्बको बजेट छ, त्यही पनि 5-7 खर्ब बजेट घाटामा छ। 3 खर्ब त यसै तपाईहरुको माग, तपाईहरुको 24 वटा माग सम्बोधन गर्नु पर्यो भने त्यहाँ व्यवस्थापन गर्नुपर्छ। अनि शिक्षा मन्त्रालयको टोटल बजेट कति छ यही हिसाब किताब निकाल्नु। त्यस्तो कुरा होइन, मैले शिक्षकलाई सेवा सुविधा दिनुपर्छ, म विपक्षको होइन। फेरि तर उठेका सवालको स्पष्टीकरण दिनुपर्छ होइन। त्यो कुरा के भने यति दायित्व हुन्छ उति दायित्व हुन्छ भनेर हिसाब नगरिकन एउटा लोकभाष्य बनाइएको मात्रै छ। त्यस्तो अब तलब र ग्रेडमा समानताको माग गर्नु भएको छ। शिक्षकको तलब र ग्रेडमा समान तहका निजामती कर्मचारीको भन्दा कम नहुने गरी एनमै व्यवस्थापन गर्नु भन्नुभएको छ। अहिले त्यो किन उठाएको भने जस्तो अघि मैले 6 ग्रेड र 10 ग्रेडको भने नि, तलब त बराबर छ, तलब बराबर छ। तलब किन भन्ने कुरा म अहिले व्याख्या गर्छु। तलब बराबर छ तर ग्रेड अन्तिम ग्रेड संख्या फरक छ। ग्रेडको एमाउन्ट पनि बराबर छ, ग्रेडमा पाउने रकम पनि बराबर छ, तर ग्रेडको संख्या बराबर भएपछि अन्तिम ग्रेड पाएपछिको रकममा भिन्नता आउँछ। त्यो बराबर हुनु पर्यो भने। अनि तलबको कुरा चाहिँ किन उठाएको भने शिक्षकभित्र एउटा तह छ निम्न माध्यमिक प्रथम। निम्न माध्यमिक प्रथम छ। निम्न माध्यमिक प्रथमलाई हामी माध्यमिक द्वितीय सरह मान्छौँ, तर माध्यमिक द्वितीय र निम्न माध्यमिक प्रथमको बीचको तलबको फरक 2875 छ अहिले। र त्यस्ता शिक्षकको संख्या कति छ भन्दाखेरि देशभरिमा 250 जति छ। अर्को तपाईहरुको पुराना स्थायी शिक्षक 250 संख्या सुन्नु न, 250 लाई 2875 ले जोड्नु न, गुणा गर्नु न कति। सबै बाँक राख्छु, त्यसपछि हिसाब किताब अरु पनि म राखेको छु यहाँ। पुराना स्थायी शिक्षकका लागि पुरानै प्रणाली अनुसार निवृत्ति भरण र नयाँ शिक्षकका लागि योगदानको आधारमा पेन्सन यो सक्छ सरकारले दिन? हैन, यसो पेन्सन त दिइराखेकै छ। हामीले भनेको के हो भने 2075 चैत्र 4 गते निवृत्ति भरण कोष ऐन 2075 मा निवृत्तिकरण कोष ऐन जारी भयो। त्यो जारी भएको ऐनले 2075 चैत्र 4 गते पछि थाहै हुनेलाई योगदानमा आधारित पेन्सन प्रणालीमा लान्छु भन्यो। तर त्यो ककललाई लाने भन्दाखेरि त्यहाँ शिक्षक उल्लेख गरेन, शिक्षक उल्लेख गरेन ऐनमा। अनि अस्ति भर्खर यो 81 को पौषमा आएर शिक्षक उल्लेख गरियो। अनि भूत प्रभावी निर्णय भयो कि भएन? त्यसमा भूत प्रभावी निर्णय गर्न हुँदैन। हामी ऐन जारी भएको मितिलाई प्रस्थान बिन्दु बनाऊ, त्योभन्दा अगाडिकोलाई पुरानो प्रणालीमा राखौँ, त्योभन्दा पछि हुनेलाई योगदानमा आधारित पेन्सन प्रणालीमा लैजाउँ भने हो। हामीले कुनै शिक्षकको माग पूरा गर्दा अन्य क्षेत्रमा कार्यरत कर्मचारीको पनि त्यही किसिमको माग आउन सक्छ। अब यो हिसाब गर्नु है यहाँले, जसलाई शिक्षक बराबर नै पूरा गर्दा वर्षेनी 1 खर्ब हाराहारीमा दायित्व थपिन्छ। 41,344 राहत शिक्षकलाई स्थायी दरबन्दीमा रूपान्तरण गर्न र सञ्चय कोषको दायित्व पूरा गर्न झन्डै 15 अर्बको पैसा लाग्छ। अब यहाँले हिसाब गर्नु त होइन, त्यसो त यसो छ कि त्यसलाई तपाईँले त्यसो भन्नु भएन। राज्यले आफूले पेश गरेको विधेयक, त्यो विधेयक 3वटा मन्त्रालयले हेर्छन्। शिक्षा विधेयक शिक्षाले तयार गर्छ र कानुन र अर्थको सम्मति लिन्छ उसले। कानुन र अर्थको सहमति नलिकन त्यो अगाडि बढ्दैन। कानुन र अर्थले सहमति लिएपछि मन्त्री परिषदले पास गरेपछि मात्रै त्यो प्रक्रिया हो, होइन विधेयकको रूपमा दर्ता हुन्छ। अनि त्यतिखेर उहाँ के गर्नु भएको थियो त? होसमा नहुँदा गरे हो उहाँले त्यो काम, उहाँले नै लेख्नु भएको थियो। सरकारले उत्तेजित भएर पनि सम्झाउनु, त्यसो भन्न पाइँदैन। त्यो सुविधा सरकारलाई छैन। अब सुविधा सरकारले ह्यान्डसेकको व्यवस्था थप बढाउँछ, नयाँ नियमित तलब र पेन्सनको व्यवस्थापनको माग सबैभन्दा बढी महँगो छ। यो कुरा त कस्तो भन्ने, मैले त अर्थमन्त्रीसँग संवाद गरेँ जस्तो मन्त्री परिषद उठेकै विषय यो विज्ञले यसरी प्रस्तुत गरे, कति टोटली कति लाग्छ भनेर। त्यसको आधारमा मैले तपाईँसँग सवाल जवाफ गरिरहेको छु। विज्ञहरू पनि अहिले कस्तो छ भने स्कुल रियालिटी नजान्ने विज्ञ, अलैँचीको बोटमा टुप्पोतिर हेरेर फलेन छ त भन्ने खालका छन् विज्ञ। त्यो विज्ञको केही भरोसा छैन। अर्को छ यहाँ
भार थप्ने 27,890 कार्यालय सहयोगी र 7,178 विद्यालय कर्मचारीलाई थाहै गर्न 8 अरब पैसा लाग्छ। त्यति त के अरे दरबन्दी नै छैनन्। कति छ जम्मा? टोटलमा 30,000 होला। यो सरकारले नजिकका मान्छेले निकालेको आकलन आधिकारिक होइन, तथ्याङ्क हाराहारीको तथ्याङ्क हो यो। यस्तो हुन्छ कस्तो भने दुई ढङ्गले गर्छ मान्छेले। एउटा पोजिटिभली लिएर यो यसरी सम्बोधन हुन्छ भन्ने कुरा, एउटा यो सम्बोधन नहोस् भन्ने दृष्टिकोणबाट कहिलेकाहीँ मान्छेले दुई किसिमले गर्छ कि काम। त्यो अब कुन किसिमले गरेको काम हो मलाई थाहा छैन, तर जति दायित्वको कसले एकजनाले भाषण गर्दै हुन्थ्यो ठुलै रेस्पोन्सिबिलिटी मान्छेले 20 खर्ब लाग्छ भन्ने हुनुहुन्थ्यो। उहाँलाई अङ्कको ज्ञान भएको नभएको मलाई थाहा भएन। मैले हिसाब गरिरहेको छु नि 8 खर्ब 1 खर्ब यति यति यसमै 20 खर्ब आउँछ। अहिले मैले तपाईलाई भन्छु अर्थ अहिले यहाँ सम्भव छैन हजुरसँग अन्तर्वार्तामा। योभन्दा पछि फेरि छलफल बसेर छलफल मैले भन्न खोजेको शिक्षा मन्त्रालयको प्रारम्भिक अनुमान यो पनि तपाईलाई भन्दैछु, तपाईले थाहा पाउनु भएको छैन। बाल कक्षा शिक्षकको स्थायीकरण पनि खर्चिलो छ। 30,488 बाल विकास शिक्षकलाई प्राथमिक तृतीय सरह स्थायी गर्न थप 13 अर्ब रुपियाँ लाग्छ। यो चाहिँ मन्त्रालयको प्रारम्भिक अनुमान छ। एक त बाल कक्षा शिक्षकको संख्या त्यति नै छैन। अर्को कुरा बाल कक्षा शिक्षक सबै 12 कक्षा उत्तीर्ण पनि हुनुहुन्न। 12 कक्षा उत्तीर्ण नभएको मान्छेलाई प्राथमिक तृतीय सरह सेवा सुविधा दिने र त्यो पदमा थाहै गर्ने भने कानुन सङ्गत हुँदैन। उहाँहरूको लागि के गर्ने भन्ने कुरा छुट्टै विषय हुनुपर्छ। टोटल सङ्ख्या मात्रै गनेर हिसाब निकालेर हिसाब निक्लिँदैन। ग्रेडमा पनि 4 थपेर 4ले 13 महिना गुणा गरेर निकाल्दैन। एकचोटिमा 1 ग्रेड जान्छ, अर्को वर्ष अर्को जान्छ। त्यो 3-4 वर्षको बजेटमा जाने चिज हो के त्यो भनेको। मैले समग्र सबै हिसाब राखिन। अब 10 वर्षको बजेट जोडेर अनि यति लाग्दो रहेछ भन्ने त भएन नि। 1 वर्ष मन्त्रालय केसम्म भनिरहेको छ भने तलब र ग्रेडमा निजामती कर्मचारी सरह समानता कायम गर्दा पनि हालको तलबभन्दा बढी खर्च हुन्छ, जुन मन्त्रालयले हेर्न पनि सक्दैन। त्यो गलत कुरा हो। ल हेर्नुहोस् त, त्यो हुँदैन, बिल्कुल गलत कुरा हो। त्यो तथ्याङ्क होइन, त्यो मिथ्याङ्क हो। 25% आन्तरिक प्रतिस्पर्धाबाट पदपूर्ति गरेर तल्लो तहका शिक्षकलाई माथिल्लो तहमा लाँदाखेरि समेत सेवा सुविधा दिन सकिँदैन अहिलेको आर्थिक अवस्थाले गर्दा भन्छ मन्त्रालय। अनि शिक्षक आवश्यकता चाहिँ के गरेर पूर्ति गर्ने त? शिक्षक नपुग शिक्षकको पूर्ति केबाट गर्ने? कि मैले स्कुल बन्द गरेँ, म शिक्षा चलाउन सक्दिनँ, म पुलिस सेना र निजामती मात्रै चलाउँछु, बाँकी मेरो दायित्व होइन भनेर राज्य अगाडि आउँछ। मौलिक अधिकार हो शिक्षा। समाजवाद उन्मुख 72को संविधानमा मौलिक अधिकार समाजवाद उन्मुख 72को संविधान बनाउने 100% निशुल्क पनि भन्छ। 100% निशुल्क भन्ने अनि शिक्षाको दायित्व लिन सक्दिन भन्ने यो यसमा विरोधाभास छैन। अर्को द्वन्द्व पीडित शिक्षकको सेवा गर्न 500 शिक्षकका लागि 30 करोड रुपियाँ लाग्छ। यो पनि हिसाब किताब निकालेर बसिरहेछ। द्वन्द्व पीडित शिक्षकहरू धेरैले सुविधा लिएर गइसक्नु भएको छ। 500 छन् अब होइन। अहिले माग भएको भनेको तलब दिनु भने होइन, बिचको द्वन्द्वको अवधिको सेवा गणना गरिदिनु मात्रै भने हो। अनि धेरैले त्यो अवधिको तलब लिएर पनि जानु भएको छ। अहिले हामीले यहाँ उठाएको भनेको चाहिँ पेन्सन प्रयोजनका लागि सेवा गणना गरिदियो भने केही सीमित मान्छेहरू छन्, उनीहरूले पेन्सन प्राप्त गर्न सक्छ। सामाजिक सुरक्षा कोष उठान गर्नुभएको छ तपाईँहरूले, यसलाई कसरी व्यवस्थापन? सामाजिक सुरक्षा कोष त 2 खालका मान्छेको लागि उठाएको छ। एउटा संस्थागत विद्यालयका शिक्षक जसमा राज्यको दायित्व पर्दैन, अर्को सामुदायिक विद्यालयमा काम गरेका निजी स्रोतका शिक्षक कर्मचारी, तिनमा पनि सरकारको दायित्व पर्दैन। अनि आफूलाई दायित्वै नपर्ने जिम्मा आफूले लिएर हुन्छ, बरु फलान देशको बजेट यति खर्च रहेछ त्यो पनि जोड्या भयो हुन्थ्यो नि त। प्राध्यापकको छुट्टै दरबन्दी सिर्जना गर्नुपर्छ भन्नुभएको छ तपाईँले होइन? प्राध्यापकको भने प्रधानाध्यापकको त शिक्षक भित्रैबाट हो नि लाने। त्यो पनि दरबन्दी शिक्षकभित्रबाट कि दरबन्दी थप गर्ने? होइन, यसो के स्कुल प्रधानाध्यापक बलियो बनाउनु पर्छ, स्कुलको सुधारको सेवा सुविधा दायित्व उसलाई दिनुपर्छ, एउटा बलियो प्रशासनिक र एकाडेमिक प्राज्ञिक पदाधिकारीको रूपमा बनाउनु पर्छ भनेर रिपोर्ट बनाउने तयार गर्ने उहाँहरू। अनि त्यही कुरालाई त हामीले उठाएको हो त। तपाईँले उठाएको मध्ये अर्को महत्त्वपूर्ण विषय के छ भने शिक्षक काउन्सिल गठन र सञ्चालनका लागि पनि तपाईँले माग उठाउनु भएको छ। त्यसको लागि 2 खर्ब 2-4 अर्ब लाग्छ भनेर यो पनि मन्त्रालयको प्रारम्भिक अनुमान। त्यो पनि गलत कुरा। यो पनि गलत। मेडिकल काउन्सिलले गरेको हिसाब, अरू पनि काउन्सिल छन्, ती काउन्सिलको हिसाब पनि हेरौँ न।
पछि अर्थतन्त्र कमजोर भएको बेलामा यतिको ठुलो रकम अहिले सरकारले जुटाउन सक्दैन। राज्यले के सरकारले एउटा पुल बनाएको 5 करोड पनि दिन नसक्ने अवस्थामा यो अहिले गर्न सक्दैन। जति सकिन्छ त्यति माग पूरा गर्ने हो, अरू माग बिस्तारै हो भन्ने सरकार। यसो भने अब अहिले वार्तामा बसिन नबसिन तपाईहरु हैन यसो भने भइगयो नि सरकारले म पुलिस सेना र निजामती बाहेक अरू चलाउन सक्दिनँ, बाँकी सबै तिमीले चलाऊ भने पनि नसक्ने हो भने दायित्व लिन नसक्ने हैन त। राज्य के का लागि चाहियो? राज्यको निर्माण के का लागि भएको? सामाजिक क्षेत्रको दायित्व राज्यले लिनु पर्दैन? शिक्षामा राज्यको जिम्मेवारी छैन? स्वास्थ्यमा राज्यको जिम्मेवारी छैन? त्यसो भन्न पाइन्छ? अनि संविधानको धारा 26 मा राखिएको छ नि मौलिक हक, सामाजिक सुरक्षाको हक उल्लेख सबै छ नि त्यसमा। तर सबै विषय छ, तर सरकार के भन्छ? सक्दिन भन्छ। सक्दिन भन्नै पाइँदैन सरकारले, सक्दिन भन्न पाइँदैन। अब तपाईहरु अर्को विषय, यो त आर्थिक हिसाब किताब भयो। अब तपाईहरु स्थानीय तह, तपाईहरु कुन तह, कुन चाहिँ 3 तहको सरकारमा कुन चाहिँ तहकोमा बस्ने? अब संघ, प्रदेश, स्थानीय तपाईहरु बस्दिन भन्नुभयो। एपीओ पिएलओ पढ्दै नपढेका चाहिँ बुर्जुकहरूले वडा अध्यक्ष जितेका छन्, पालिका प्रमुख भएका छन्। हामी शिक्षित मान्छेहरूलाई तिनीहरूको अन्तर्गत लाँदाखेरि हाम्रो मान मर्यादामा ठुलो खलल भयो। होइन, हामी त्यस्तो कहिल्यै भन्दैनौँ। संविधानले जनप्रतिनिधि हुन योग्यता तोकेको छैन भने त्यो कुरालाई हामीले अमान्य गर्छु भन्न पाइँदैन। तर तपाईहरुको आन्दोलनमा त्यो हामीले सुनिरहेछौँ। हैन, कसैले भन्यो होला, शिक्षकहरु त कसैले वर्ग हो हैन, कसै एकजनाले भन्यो होला, त्यसलाई तपाईले सामान्यीकरण गरेर संस्थाको धारणा बनाउन मिल्दैन। धारणा होइन। हामी जनताबाट निर्वाचित प्रतिनिधिलाई मान्छौँ र अहिले हामीले स्थानीय तहलाई पनि तपाईले स्वीकार्नुपर्छ, मातहत बस्नुपर्छ, मान्यता दिन्छौँ। तर कानुनी प्रबन्ध के हुन्छ भन्ने कुरामा हामी तर्कसङ्गत कुरा गरेर छौँ। हामीले त्यो तर्क अनुसूची आफै प्रश्न भनिएको छ। सुन्नु न, त्यो कुरा पनि म भन्छु। पहिली त यो दुईटा कुरा छुट्याउँ। मैले बारम्बार भन्ने गरेको छु कि माघे सङ्क्रान्ति पनि सङ्क्रान्ति हो, साउने सङ्क्रान्ति पनि सङ्क्रान्ति हो। दुईटा सँगै पनि कहिल्यै पर्दैनन्, दुईटा मनाउने विधि पनि एउटा छैन हो। अहिले मैले भन्न खोजेको कुन चाहिँ महत्त्वपूर्ण तरिकाले मनाइन्छ? अहिले मैले भन्न माघे सङ्क्रान्तिको महत्त्व अलि बढी छ। होइन, अहिले मैले भन्न खोजेको कुरा के हो भने ऐन निर्माण गर्दा हामीले उठाएका एजेन्डाहरू संविधानसँग जुझ्ने छैनन्। एकछिन मलाई कम्प्लिट गर्न दिन्छु ल म। संविधान संशोधन पनि अहिले सरकार बन्दै गर्दा दलहरूले उठाएका छन्। संविधान संशोधन भएको बेला अनुसूचीको कुरा हामी त्यतिखेर उठाउँछौँ, अहिले होइन। अहिले होइन, त्यो संविधान संशोधन बेला उठाउँछौँ। त्यसमा हामी असन्तुष्ट छौँ, त्यसमा असन्तुष्ट छौँ। त्यसका पछाडि कारण छ, म कारण पनि हजुरलाई गर्नु होला। हजुरले कारण पहिलो, एक विश्व दृष्टान्तमा कहीँ पनि यस्तो छैन। विश्वका लगभग 2.5 दर्जन सङ्घीय मुलुकमध्ये अमेरिका, क्यानाडा, अस्ट्रेलिया जस्ता मुलुकमा प्रदेशमा छ। भारतमा माध्यमिक तह सङ्घमा छ, आधारभूत तह प्रदेशमा छ। पाकिस्तानमा दुवै तह प्रदेशमा छ। स्विजरल्यान्ड सङ्घीयताको मानक मानिन्छ, त्यहाँ क्यान्टोनमा छ, त्यो प्रदेशमा हो। त्यसै गरी मलेसियामा सङ्घमा छ। त्यो मेक्सिकोमा साझा अधिकार सूचीमा छ। सेन्ट किट्स एन्ड नेभिस र माइक्रोनेसियामा सङ्घमा छ। नेपाललाई सफल संहिता कार्यान्वयन भएका ठाउँमा सङ्घमा छ, सङ्घ र अथवा प्रदेशमा छ। तर अधिकांश ठाउँमा प्रदेशमा ज्यादा छ, प्रदेशमा ज्यादा छ। तर यो मुलुकमा प्रदेश कमजोर छ। हो, प्रदेशलाई त विद्यालय शिक्षामा मुख्यमन्त्रीलाई मेरो विद्यालयमा आउनुभयो भने तपाईँलाई म प्रवेश निषेध गर्छु भनेर पालिकाको प्रमुखले भन्यो भने उहाँको पस्ने ठाउँै छैन। धम्काउँदैन। मैले सैद्धान्तिक विषय कुरा गरेँ, उहाँको पस्ने ठाउँै छैन। अनि पछि प्रदेशको अनि के प्रदेशलाई चाहिँ विद्यालय शिक्षामा आँखा पनि लाउन नदिने हो, हेर्न पनि नदिने हो, फर्किन पनि नदिने हो। हामीले भनेको कुरा त के हो भने कम्तीमा प्रदेशसम्म संविधान निर्माणको राम्रो हुन्छ। संविधान निर्माणको बखत गल्ती भयो। त्यही संविधान निर्माणमा गल्ती हुन्छ। समयसँगै समाजका आवश्यकता, देशका आवश्यकता बदलिन्छन् र संविधानमा परिवर्तन हुनुपर्छ भनेर त संविधान संशोधनको प्रबन्ध संविधान स्थानीय तह यो तपाईँहरूको आन्दोलन सँगसँगै मैले छलफल गरेको थिएँ स्थानीय सरकारसँग। शिक्षकको विभागीय कारबाहीको अधिकार जिल्ला, प्रदेश र सङ्घमा विभाजन गर्न खोज्नुहोस्,
त्यही नै हो शिक्षकहरूको कमजोरी र संविधान विरोधी भने संविधान विरोधी उनीहरूले हाम्रो अधिकार खोज्ने काम गर्दैछन्। बिल्कुल होइन, यो त स्थानीय सरकारका प्रमुख 12 कक्षाको कक्षासम्म सबै उहाँलाई हो। अनि राष्ट्रिय परीक्षा बोर्डले किन परीक्षा लिएको? 12 को परीक्षा राष्ट्रिय परीक्षा बोर्ड पालिका अन्तर्गत हो, सङ्घ अन्तर्गत छ। अनि प्रदेश तहमा लिएको छैन एससी को परीक्षा, प्रदेश तहमा व्यवस्थित भएको छैन छ। अनि परीक्षा बाँडिन सक्ने। अब अर्को हेर्छु, शिक्षकको कार्य सम्पादन मूल्याङ्कन कहाँबाट सुरु हुन्छ? विद्यालयबाट सुरु हुन्छ। पालिका हुँदै जिल्ला हुँदै प्रदेश हुँदै कहाँ आउँछ? शिक्षक सेवा आयोगमा आउँछ। आयोग केन्द्रको अन्तर्गत छ, प्रदेशको निर्देशनालय प्रदेश अन्तर्गत छ। अनि शिक्षकको कार्य सम्पादन मूल्याङ्कन हुने बाँडिने, अनि विभागीय कारबाही बाँडिँदा के हुन्छ? मैले त्यही प्रश्न सोधेको। जिल्ला लगभग जिल्लाको औचित्य समाप्त भयो, औचित्य समाप्त हुन खोज्दैछ, तर जिल्लामा लानुपर्छ भनेर कम हेपेका छन् हाम्रा शिक्षकहरूले भन्छन्। फेरि उनीहरू यसो एक त जिल्ला हुनुपर्छ भन्ने पनि संविधान अन्तर्गत। म सबैलाई विनम्रतापूर्वक अनुरोध गर्छु, संविधानको 200 धारा 220 को 7 को ग पढ्दिन अनुरोध गर्छु। संविधानको धारा 220 को 7 को ग स्थानीय सरकारका प्रमुखलाई पढ्दिन अनुरोध गरेँ मैले, आग्रह गर्नुहुन्छ। तर संविधानले स्थानीय तहलाई शिक्षक व्यवस्थापनको अधिकार, तर मागमा अन्तर्जिल्ला सरकारको अधिकार जिल्ला प्रदेश कार्यालयमा राख्ने जुन स्थानीय तहको अधिकारसँग बाँधिन्छ। अर्को सुन्नु, एकल अधिकार सूचीमा गयो, त्यसमध्ये कुन कुन अधिकार स्थानीय तहलाई हो भनेर व्याख्या गर्ने कसले हो? कसले गर्ने त्यसको व्याख्या? सङ्घीय तहले हो, सङ्घीय सरकारले। अनि सङ्घीय तहले व्याख्या गरेर सङ्घीय कानुन बनाएर त्यसलाई व्यवस्थित गर्दा उहाँहरूलाई किन आपत्ति? कि सबै शिक्षा चलाउँछु भन्नु हो भने म स्थानीय तहका प्रमुखहरूलाई, स्थानीय तहका नेतृत्वलाई पनि भन्छु, के त शिक्षकको तलब, शिक्षक कर्मचारीको तलब भत्ता, विद्यालयको खर्च सबै उत्तरदायित्व लिने हो? पेन्सन उपादानको उत्तरदायित्व लिने हो? उत्तरदायित्व जति जम्मै केन्द्रको, अधिकार जति जम्मै पालिकाको हुन्छ। सङ्घीयता भनेको त्यही हो, उत्तरदायित्व एउटाको, अधिकार जति जम्मै अर्काको हुन्छ। मेल खान्छ? स्रोत छैन हाम्रो, स्रोत दिने केन्द्रले हो, काम गर्ने हामीले हो भने होइन। त्यसकारण हामीले भनेको हामीले भनेको कुरा चाहिँ सङ्घीयता अनुकूल छ। हामीले के भनेको छौँ? सङ्घीयता भनेको के हो भने सरकारका धेरैवटा तहहरू हुन्छन्, ती तहहरूको बारेमा अधिकार र जिम्मेवारीको साझेदारी हो सङ्घीयता भनेको। हामीले बुझ्या सङ्घीयताको डिफिनेसन हेरौँ न, अधिकार र कर्तव्यको साझेदारी हो सरकारहरूको बिचमा। अनि हामी के भनेको छौँ त? हामीले केन्द्रमा लैजाउँ त भनेको छैन, प्रदेशमा लैजाउँ त भनेको छैन। साझा अधिकार सूचीमा राखौँ, 3टा तहका सरकारका बिचमा काम बाँडफाँड गरौँ। त्यसो भएपछि 3वटा सरकारको माया विद्यालयले पाउँछ। त्यसो भएपछि विद्यालयहरू उन्नतितिर जान्छन् पो भनेको छौँ त। सबभन्दा सङ्घीयता उन्मुख विचार त हामीले राखिरहेका छौँ। तपाईँले अहिले जुन संहिता कार्यान्वयन हुँदैन, संहिता कोल्याप्स हुन्छ भन्ने खालको जुन बहस भइरहेको बेलामा तपाईँले संहिता बलियो बनाउने पक्ष छ। एउटा तर्क भने स्थानीय सरकार विश्व दृष्टान्तको तर्क भने, अर्को लगान उत्तरदायित्व र जिम्मेवारीको 2टा तर्क भने। अब तेस्रो तर्क भन्दैछु, किन स्थानीय तहमा हुनु हुँदैन भन्ने पक्षमा। स्थानीय तहमा सबै अधिकार किन हो? अधिकार हुनु हुँदैन भनेको छैन हामीले, सबै अधिकार हुनु हुँदैन भन्ने। स्थानीय तहमा कार्यपालिकाको प्रमुख को हो? मेयर। अनि व्यवस्थापिकाको प्रमुख को हो? मेयर। अनि न्यायिक अधिकार कसले प्रयोग गर्छ? उपमेयर। एउटै युनिटले 3वटा अधिकार प्रयोग गरेपछि त्यहाँ निरङ्कुशता आउँछ कि आउँदैन? यहाँ के छ? व्यवस्थापिका छुट्टै छ, कार्यपालिका छुट्टै छ, न्यायपालिका छुट्टै छ। त्यसकारण 3टै अधिकार त्यो संरचनामा एकै ठाउँ प्रयोग हुने हुनाले 3टा संरचना भए पनि अधिकार प्रयोजन गर्ने चाहिँ एउटै संरचनाले एउटै व्यक्तिले गर्ने हुनाले निरङ्कुशता हुन्छ। त्यसकारण पनि त्यहाँ ज्यादा अधिकार प्रत्युत्पादक हुन्छ भन्ने अर्को कुरा। अनि अर्को कुरा के स्थानीय तहको त्यो खालको आर्थिक प्राविधिक क्षमता पनि विकास भएको छैन। त्यो अर्को पक्ष भयो। व्यवहारले पनि हामीले अहिले साझा अधिकार सूचीको व्यवहार गरेँ, अघि परीक्षा र कार्य सम्पादन मूल्याङ्कनको उदाहरण मैले यहाँलाई दिइसकेँ होइन। ती सैद्धान्तिक आधारमा टेकेर हामीले यी कुराहरू उठाएका। तपाईँको माग सरकारको आन्तरिक छलफल अन्तर्गत मैले बुझेको र मैले सोधेको अनुसार 1 देखि 6, 8 देखि 13, 15, 17, 18, 20 नम्बर बुँदासम्म नीतिगत र प्रशासनिक मागहरू सुधार गर्न सम्बन्धित छ, सकिन्छ। त्यसपछि यो अस्थायी शिक्षकको स्थायीकरण गर्नुपर्ने मागलाई आर्थिक र प्रशासनिक निर्णय मार्फत हल गर्न सकिन्छ।
तर संवैधानिक बाधा भएकाहरू चाहिँ सम्भव छैन र ठुलो आर्थिक भारहरू संवैधानिक बाधाको माग उठाएकै छैनौँ हामीले। ठुलो आर्थिक भार पोख्न पनि सम्भव छैन भनेर आन्तरिक निष्कर्षमा शिक्षा मन्त्रालय पुगेको छ। त्यसकारण प्रधानमन्त्री वार्ता गर्न हिचकिचाएको भन्ने प्रश्न उठेको छ। अब अर्को प्रश्न ल भन्नुहोस्। शिक्षाको मर्यादा क्रम भन्ने हाम्रो सम्झौता भएको छ नि, सम्झौता भएको 1.5 वर्ष भयो, आजसम्म किन घोषणा भएको? त्यसले कति दायित्व सिर्जना गर्छ? त्यसले कति आर्थिक दायित्व सिर्जना गर्छ? योभन्दा गैर जिम्मेवारीपनको हद छ? कुनै 1 पैसा आर्थिक दायित्व सिर्जना गर्दैन नि मर्यादा क्रमले। सिर्जना गर्छ? अनि भयो त 1.5 वर्ष भयो त सहमति भएको। त्यसैले यो सरकार नीतिगत निर्णय र प्रशासनिक निर्णय मात्रै गर्न तयार छ। नीतिगत सुविधा मात्र सुन्नै सक्दैन सरकार। नीतिगत प्रशासनिक निर्णयमा पनि ऊ जिम्मेवार छैन। त्यसमा पनि तपाईले त्यो जिम्मेवार छ। शिक्षा क्षेत्र उसको प्राथमिकतामा पर्दैन। शिक्षा क्षेत्रप्रति उदासीन छ, गैर जिम्मेवार छ। त्यसैको परिणाम अहिले यस्तो भएको। जिल्लामा शिक्षाको इकाइ राख्ने माग संरचनात्मक सुधार हो, जुन विद्यमान संरचनाबाटै सम्भव छ। पद समायोजनले तत्काल ठुलो भार थप्दैन, तर दीर्घकालीन रूपमा चाहिँ यसले भार थप्छ। यसमा पनि सोच्नुपर्छ भनिरहेछ शिक्षा मन्त्रालय। अनि संविधानको अघि मैले अझ विद्यालय व्यवस्थापन समितिमा अभिभावकको बाहुल्यता राख्न पनि ठुलो खर्च लाग्दैन, यो सम्म सकिन्छ भन्छ सरकार। जिल्लामा कार्यालय हुनु संविधान विपरीत हुने र भने कहिलेकाहीँ तर्क सुनिन्छ। जिल्लालाई चाहिँ मिनिमाइज गरेर जानुपर्छ भन्ने कुरा जिल्लामा कार्यालय हुनु हुँदैन भने मैले छ हैन जिल्ला प्रशासन कार्यालय भने अहिले जिल्लामा छ हैन, जिल्ला प्रशासन जिल्ला प्रहरी कार्यालय पनि छ है, सिडिओ कार्यालय छ नि, छ हैन। अनि संविधानको धारा 220 को 3 को गले के भनेको छ भने जिल्ला र प्रदेशको काम गर्ने जिल्ला स्तरीय कार्यालयहरूको बीच समन्वय गर्ने भनेको छ के त्यहाँ जिल्ला समन्वय समितिको काम कर्तव्य अधिकारमा। अनि हुँदै नभएको कार्यालयमा के समन्वय गर्ने हो? कार्यालय हुन सक्छ, बस्न सक्छ, संविधानले त कार्यालय रहन दिन्छ भने त त्यो कुरा। अर्को कुरा अहिले के समस्या आइरहेको छ तपाईँ, त्यो जिल्ला शिक्षा कार्यालयले जुन ढङ्गले शिक्षक कर्मचारीका समस्याको बारेमा जानकारी राख्छ, बोध गर्छ, त्यो खालको छैन। पालिकाहरू त खास गरिकन पालिकाको दायित्व भनेको के हो भने जनतासँग जोडिएको विकास निर्माणको कार्यलाई ज्यादा गर्ने हो कि उहाँहरूले। तपाईँले सबै विषयलाई सोलो डोलोमा चाहिँ सम्बोधन गर्न दबाब दिनु भएन। धेरै विषयहरू छानबिनको विषय पनि छ। शिक्षकहरूको क्षमतादेखि लिएर गुणस्तरदेखि लिएर उनीहरूको शैक्षिक अवस्थाको पनि विषय उठाउनु भएको छ। त्यसपछि कस्ता विद्यार्थी उत्पादन हुन्छ त्यसको पनि हिसाब किताब हुन्छ। यहाँ दिनमा 3600 युवाले मुलुक छोडिरहेका छन्। त्यो मुलुक छोड्ने समूह पनि तपाईँहरूको उत्पादन हो, जसले मुलुकमा बस्ने अनिच्छा व्यक्त गर्छ। के विद्यार्थी उत्पादन गरेको भनेर तपाईँहरूमाथि प्रश्न उठ्छ। धेरै सवाल जवाब छ यहाँ। यस्तो छ अनि अहिले सुन्नु, अहिलेको समस्या गरी खाने शिक्षा तपाईँले गाउँबाट बसाइसराई ज्यादा त्यो विषयमा खोइ बसाइसराई गाउँबाट ज्यादा छ कि मधेसतिर कि सहरतिर होइन। अनि त्यो बसाइसराई के कारणले भएको छ भने गाउँमा हामीले रोजगारी र सुविधा पुर्याउन सकेनौँ। अनि रोजगारी र सुविधा पुर्याउने दायित्व शिक्षकको हो। बाटाघाटा सडक बिजुली बत्ती पानी शिक्षकको हो, शिक्षकको हो। तर शिक्षकले तिनी आत्मनिर्भर शिक्षामा तपाईँले ध्यान दिनु भएन। त्यो निर्माण गर्ने कसको? 80% विद्यार्थी शिक्षकको दायित्व। 80% विद्यार्थी तपाईँहरूसँग आश्रित छन्, 20% निजी क्षेत्रसँग। पहिले हाम्रो दायित्वको कुरा गर्नुहोस्। हाम्रो दायित्व भनेको राज्यले निर्माण गरिदिएको पाठ्यक्रम अनुसार राज्यले निर्माण गरिदिएको परिस्थिति निर्माण त हामी होइनौँ नि। स्कुल बनाउने हामी होइनौँ, पुस्तकालय प्रयोगशाला बनाउने हामी होइनौँ, शिक्षक दरबन्दी थप्ने हामी होइनौँ। त्यो परिस्थिति निर्माण कसले गरिदिन्छ? राज्यले। राज्यले निर्माण गरिदिएको परिस्थितिमा राज्यले निर्माण गरेको पाठ्यक्रमभित्र रहेर आफ्नो अधिकतम क्षमता प्रयोग गरेर अध्यापन गर्ने व्यक्ति हौँ हामी शिक्षक भनेको। त्यसकारण राज्यको नीतिका कारण भएको के अरे बसाइसराई, राज्यको नीतिका कारण भएका अन्य अप्ठ्याराको जिम्मा शिक्षाको टाउकोमा। अहिलेको शिक्षा कामै नलाग्ने पत्रो त्यसो त यसले बाँच्न सक्ने खालको यसले चाहिँ व्यवस्थापन गर्न सक्दैन। अहिले यत्रा ठुल्ठुला बिल्डिङ बनाएका छन्, सपिङ कम्प्लेक्स जस्ता बिल्डिङहरू बनेका छन्, तर विद्यार्थी कस्ता उत्पादन भएका छन्? होइन यसो मान्छेले भन्छन् जस्तो विदेशमा गएका छन् विद्यार्थी, विदेशमा गएर राम्रै पर्फर्मेन्स गरेका छन् त, अनि विदेश गएपछि कख सिकेर पर्फर्म गरे हुन् त
यहीँ सिकेर गएकाले पर्फर्म गरे होइन विदेशमा गएर राम्रो पर्फर्म गर्यो भने अनि गुणस्तर छैन कसरी कति प्रतिशत कुन देशमा जान्छन् त्यसो पनि हिसाब किताब निकाल्नु त्यो त कम योग्यता भएका श्रमिकका रूपमा गएका छन् अनि अब जस्तो हेर्नु ड्रप आउट कति छ तपाईको विद्यालयबाट कति शिक्षक कति विद्यार्थी हराउँछ ड्रप आउट कसरी हुन्छ तपाईलाई म त्यो बताउँछु एउटा विद्यालय 3 कक्षासम्म छ गाउँमा 30 घर 40 घरको गाउँ छ त्यहाँबाट अर्को गाउँ पुग्न 2 घण्टा 3 घण्टा हिँड्नुपर्छ अनि 4 कक्षा पढ्न त्यो विद्यार्थी 2-3 घण्टा हिँडेर जान सक्दैन अनि त्यहाँ डेरा गरेर बसेर खाएर गर्ने उसको आर्थिक ताकत छैन अनि उसको बाध्यता के हो छोड्नु पर्यो एक थरी 2-3 कक्षामा छुटिन्छन् एक थरी 5 कक्षामा गएर छुटिन्छन् एक थरी 8 कक्षामा गएर छुटिन्छन् 10,000 इनरोल भएको 10 लाख इनरोल हुँदा 5 लाख मात्रै पुग्ने भयो अनि त्यो ड्रप आउट भनेको ती विद्यार्थीलाई स्कुल नछुट्न के गर्नुपर्छ आर्थिक ल्याकत नभएको कारणले नजिकै घरबाट धाउने खालको विद्यालय नभएको कारणले पढाइबाट छुट्छ हैन आफ्नो घरायसी परिस्थिति अनुकूल नभएको कारणले पढाइबाट छुट्छ भने त्यो दायित्व कसको हो लक्ष्मी सर सबै कुरालाई मैले माने तपाईले शिक्षक नै चाहिने बजेट दिन नचाहने कस्तो सरकार भनेर सडकमा खोजिरहनु भएको छ नि हो ती विषयहरू तपाईले जसरी यसरी सशक्त रूपमा 22-24 वटामा यी महत्त्वपूर्ण विषयहरू तपाईले आफूलाई उठान गर्नु भएको छ नि त्यसको लागि शिक्षा गुणस्तरको लागि पनि अर्को 24 वटा थपिदिएको भए तपाईहरुलाई हामीले 4 हात जोडेर नमस्कार गर्थ्यौं सलाम गर्थ्यौं धन्यवाद म यो प्रश्नको उत्तर दिउँ ल शिक्षकको सेवा शर्त सुविधा गुणस्तरको लडाई हो भन्ने कुरा भन्दैछु म कसरी सोध्नु अब कसरी यो आन्दोलन सुन्नुस् हैन म यो आन्दोलन पनि खोजिरहेको छु हैन शिक्षकको सेवा शर्त सुविधा गुणस्तरको लडाई हो भन्दैछु म कसरी म तपाईले मलाई कसरी भनेर सोध्नु कसरी लु भन्नुस् त अत्यन्त राम्रो सेवा शर्त सुविधा शिक्षकको भयो भने के हुन्छ सबभन्दा राम्रो जनशक्ति कहाँ आउँछ शिक्षण पेशामा आउँछ सबभन्दा राम्रो जनशक्ति शिक्षण पेशामा आयो भने के हुन्छ 3टा काम हुन्छ एउटा शिक्षाको गुणस्तर माथि उठ्छ हो कि हैन राम्रो जनशक्ति आयो भने गुणस्तर माथि उठ्छ यो 20 खर्ब खर्च भयो भने हैन हो 20 खर्ब रुपैयाँ लगानी 20 खर्ब नभनु यी माग मुद्दा सम्बोधन गरेर आयो भने हाम्रो हिसाब किताबमा झन् 20 खर्ब जति लाग्छ जति लाग्छ पैसाको हिसाब तपाई हामी मात्रै बसेर एक्ज्याक्ट हिसाब आउँदैन हैन यो पनि हाम्रो अनुमानित हो अनि शिक्षाको गुणस्तर आउँछ 2 नम्बर सबभन्दा राम्रो जनशक्तिबाट पढ्न पाउने अधिकार हो नि त विद्यार्थीको हो त्यो अधिकार सम्बन्धित हुन्छ सबभन्दा राम्रो जनशक्ति आयो भने सबभन्दा राम्रो जनशक्तिबाट पढ्न पाउने विद्यार्थीको अधिकार सम्बोधन हुन्छ तेस्रो शिक्षाको गुणस्तर माथि उठ्यो भने देशले गुणस्तरीय जनशक्ति प्राप्त गर्छ अनि त शिक्षाको सेवा सुविधाको लडाई त विद्यार्थीको अधिकारको लडाई गुणस्तर विकासको लडाई देशलाई गुणस्तरीय जनशक्ति प्रदान गर्ने लडाई रहेछ तर तपाईको आन्दोलनमा हामीले गएर नेपाली शिक्षकलाई प्रश्न गर्दाखेरि बालकृष्ण समको कृति भन्दाखेरि लक्ष्मीप्रसाद देवकोटाको भन्नेहरू पनि भेटियो हैन एकाध कहिले त्यसो भन्यो भने मैले हजुरले यसो गर्न हुँदैन कस्तो लक्ष्मी किशोर सुवेदीसँग ज्ञान छैन भने धेरै फराकिलो ज्ञान छैन भने मेरो कमी कमजोरी अर्को शिक्षकलाई आरोपित गर्नु हुँदैन हामीले व्यक्तिगत रूपमा कोही हामीले 20% निजी क्षेत्रसँग 80% हामी यस्तो सामुदायिक विद्यालयमा पढेर आएकाले प्रतिस्पर्धा गर्नुपर्छ अहिले पनि हामी लडाई लडिरहेछौँ अनि लडाई लडिरहेको अहिले पनि हामी अनि अहिलेको उपाधिको लागि लडाई लडिरहेछौँ अहिले अब शिक्षा सेवा आयोगले ठान्छ जटिल परीक्षा छ गरुङ्गो परीक्षा छ त्यो अनि अब त अस्थायी नियुक्ति समेत आयोगको करार सूचीबाट गर्नुपर्छ त्यसकारण अहिले हिजो मान्छेले राजनीतिक उसमा थाहै भए के भनेर जुन ढङ्गले आरोपित गरिरहेका छन् हिजो पनि हैन एउटा विधि पद्धति राजनीतिक नियुक्ति अहिले त्यसो गर्न पाइँदैन अनि अहिले अस्थायी नियुक्ति गर्दा पनि शिक्षक सेवा आयोगको करार सूचीबाट मान्छे छान्नुपर्छ करार सूचीको मान्छे भनेको शिक्षक सेवा आयोगले दिएको परीक्षा उत्तीर्ण गरेको मान्छे हो त्यसकारण अहिले क्रमशः सुधार भनेको एक दिनमा एक रातमा एक छिनमा एक बिहानमा हुने चिज हैन तपाईले शिक्षकको स्थानीय तहको मार्फतमा रहँदा नियुक्ति सरुवा र बढुवामा चरम राजनीतिक हस्तक्षेप र भ्रष्टाचार हुन्छ भन्नु भएको छ तर फेरि स्थानीय सरकारले ती शिक्षकहरूले पढाएको स्कुलमा चाहिँ कस्तो शिक्षा
हाम्रा विद्यार्थीले पाइरहेछन्, हाम्रा छोराछोरीले पाइरहेछन्, त्यसको पनि हामीले हिसाब किताब गर्नु पर्यो भनिरहेछन्। होइन, ठिक छ। अनि निरीक्षण अनुगमनको अधिकार उहाँलाई दिउँ न। उहाँले आउनुहुन्छ, हेर्नुहुन्छ, निरीक्षण गर्नुहुन्छ, अनुगमन गर्नुहुन्छ, त्यसमा हामीलाई के आपत्ति छैन त? त्यसमा हामीले आपत्ति प्रकट गरेका छैनौँ। स्थानीय कुनै शिक्षकले स्थानीय तहले विद्यालयमा टेक्न पाउँदैन, उसलाई अधिकारै हुनु हुँदैन भनेर बोलेको छ र छैन नि? हामीले त अधिकार बाँडफाँड गरौँ, क्षमता अनुसारको दायित्व दिउँ के? तपाईँले हात्तीलाई बोकाउने भारी घोडालाई बोकाउनु भन्दा घोडाको त ढाड भाँचिन्छ। त्यही प्रश्न सोधेको मैले स्थानीय सरकारका प्रमुखलाई। हामीलाई होच्याउँछन्, शिक्षकको मान मर्यादामा अनुसार व्यवहार गर्दैन भने तपाईँको गुनासो छ। अनि के अरे चाहिँ पालिका प्रमुख, तर उनीहरूले के भने भन्दाखेरि हामी सम्मान गर्छौँ, हामी सलाम गर्छौँ, हामी दोष सल्लाह उडाउँछौँ, तर एसीको अङ्कको हिसाब किताब खोज्दाखेरि दिन सक्नुहुन्छ? कस्तो आउँछ परीक्षाको प्रतिफल त्यो पनि सोधिदिनुहोस्। लक्ष्मी किशोर सुविधा भनिरहेछन् उनीहरूले। मैले तपाईँसँग कुराकानी गर्दैछु भनेर कुराकानी गरेका थिएँ। उदाहरण सम्प्रेषण गर्छु पौराणिक दृष्टान्तबाट महाभारतको। महाभारतमा दुर्योधन र युधिष्ठिरका गुरु को हुन्? द्रोणाचार्य। उनले पढेको स्कुल कुन हो? द्रोणाचार्यको गुरुकुल। एउटै गुरुकुलमा एउटै गुरुबाट सँगसँगै दीक्षित भएको दुईटा विद्यार्थी, एउटा किन दुर्योधन भयो, एउटा किन युधिष्ठिर भयो? शिक्षकले गर्दैमा हुन्थ्यो भने त दुईटै किन दुर्योधन भएनन् अथवा दुईटै युधिष्ठिर किन भएन? मैले स्वभावको हिसाबले भनेको। प्रति प्रश्न गरौँ? होइन, म उत्तर पनि मै भन्छु। किन भएन भने गुरु द्रोणाचार्यले त समान दृष्टिकोण राखेर समान शिक्षा दिनुभयो। एउटै विद्यालयमा सँगै बसेर पढे दुईटाले, होइन? पढे। तर भयो के भने दुर्योधनको सङ्गत शकुनीसँग भयो, युधिष्ठिरको सङ्गत सुरुमा पितामह र विदुरसँग भयो, पछि गएर भगवान कृष्णसँग भयो। यो सङ्गत मैले व्यक्तिसँग जोडिनँ, सङ्गतलाई परिवेशसँग जोडेँ। फरक फरक परिवेशबाट आएको सिकारु छ भने एउटै शिक्षकले सँगै राखेर समान शिक्षा दिँदा पनि समान प्रतिफल आउँदैन। शिक्षकले शिक्षकको हिस्साको जिम्मा लिने हो। वातावरण निर्माणको, परिवेश निर्माणको जिम्मा शिक्षकको टाउकोमा हाल्न हुँदैन। हामी शिक्षकको तर्फबाट भएका कमी कमजोरीको हामी जिम्मा लिन्छौँ, त्यसलाई सुधार्न हामी तयार छौँ। तर शिक्षक एक्लैले सबै थोक गर्न सक्छ? त्यही प्रश्न सोधेको थिएँ। एकजना मन्त्रीले के भन्नु भन्दाखेरि हाम्रो सामुदायिक विद्यालयमा खाने शिक्षकको तलब र निजी विद्यालयमा स्कुलमा पढाउने शिक्षकको तलब आदि बराबर छ, गुणस्तर किन आदि फरक भयो भनेर मलाई। सामुदायिक विद्यालयमा भन्दा डबल तलब खाने निजी विद्यालय पनि छन्, त्यो पनि उहाँले बुझ्नु पर्यो। थोरै हिसाब किताब गर्नुपर्छ। थोरै होला तर छन् नि त। त्यसका त्यो बढी आवाज उठाउने तपाईँको सेवा सुविधामा हामी आवाज उठाउँथ्यौँ, होइन? अहिले हामी निजी क्षेत्रको सेवा सुविधामा बनाएको भाष्य मलाई। म तपाईँलाई एउटा कुरा बताउँछु। दुईजना मान्छे छन्, एउटा टाउकोमा चोट लागेर पुरै हन्ननी टाउको दुखिरहेको छ, एउटा स्वस्थ छ। दुईटैलाई सँगेर राखेर पढाउँ त त्यसले बराबर एचिभमेन्ट गर्छ? गर्दैन। बराबर प्राप्त गर्छ? सोलो जवाफ भन्दाखेरि होइन, सोलो डोलो होइन, मैले भन्दैछु सोलो डोलो। विद्यार्थी छ, आएको छ विद्यार्थी, एक ऊ घरायसी कारणले नियमित हो। मैले ग्रामीण दूरदराजको काठमाडौँका स्कुलले प्रतिस्पर्धा गरिरहेका छन्, हजार विद्यार्थी लिएर बसेका, 8500सम्म विद्यार्थी लिएर बसेका सामुदायिक विद्यालयहरू। सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङले के भन्नुभयो भन्दाखेरि लक्ष्मी सरलाई के सोधिदिनु पर्यो भन्दाखेरि राम्रो इच्छा शक्ति राखेर चाहिँ अध्ययन अध्यापन गराएका सामुदायिक विद्यालयका ती सफल सामुदायिक विद्यालयको चाहिँ किन अनुसरण गर्दैनन्, त्यसको काहीँ उदाहरण दिन किन सक्दैनन्? त्यस्तो बनाएर देखाउनु, यस्ता खर्च थुप्रै गर्छु उहाँले जवाफ दिनुभएको छ। माननीय मन्त्रीज्यू भन्दा स्कुल म बढी घुमेको छु, उहाँ भन्दा स्कुल म बढी घुमेको छु। स्कुलमा मेरो चिन्जान उहाँलाई भन्दा स्कुल सम्बन्धी ज्ञान, अरू कुरामा उहाँ सर्वज्ञ हुनु होला, मलाई स्कुल सम्बन्धी ज्ञान उहाँको भन्दा मेरो ज्ञान व्यावहारिक छ, मेरो ज्ञान प्रगाढ छ। अहिले सुन्नु, म भन्दैछु तपाईलाई एउटा स्कुलको उदाहरण दिन्छु, नाम नलिकन। हामीले बुटवलको एउटा सामुदायिक स्कुलको उहाँले चर्चा गरे, त्यही स्कुलको कुरा गर्दैछु म। उहाँ घुम्न जानुभयो संसदीय समितिको तर्फबाट, तर त्यो स्कुलमा उहाँले के पाउनुभयो थाहा छ?
त्यो र स्कुल जसले राम्रो गरेको थियो सरकारले दिएको रकम 6 करोड उहाँहरूले आन्तरिक स्रोतबाट व्यवस्थापन गरेको रकम 12 करोड स्कुलको वार्षिक सुन्नु इच्छा शक्ति होइन त्यो मात्रै होइन मलाई कम्प्लिट गर्न 18 करोड हो 18 करोड अनि जुन स्कुलहरूमा स्रोत साधन जुट्न सकेको छ पर्याप्त स्रोत साधनको उपलब्धता छ ती स्कुलहरूले राम्रो उत्पादन राम्रो उन्नति गरेका छन् जुन स्कुलमा स्रोत साधन भएपछि पर्याप्त संख्यामा शिक्षकहरू राख्न सक्ने भए अनि अरू व्यवस्थापनहरू चुस्त दुरुस्त गर्न सकेन भए जुन स्कुल माथि उठ्न सकेका छैनन् त्यहाँ शिक्षक दरबन्दीको अभाव छ स्रोत साधनहरूको अभाव छ विद्यार्थीहरूका समस्या छन् विद्यार्थीको समस्याको पनि हामीले हेर्नुपर्छ घरमा नखाइकन आएको छ अब पढाइमा कस्तो लगाव हुन्छ मैले कसैलाई अपमानित गरेर भने त्यो परिस्थिति चाहिँ राम्रोसँग लुगा पोसाक छैन किताब छैन लेख्ने कपी छैन ती विद्यार्थीलाई फेसिलिटेट गर्ने ती विद्यार्थीको त्यो प्रबन्ध गरिदिने गरिब तबकाका जनताका पनि त छोराछोरी पढ्न आउँछ नि त गरिब तबकाका जनताका छोराछोरीलाई को उत्तरदायित्व निर्वाह गर्ने जिम्मा शिक्षकको हो कि राज्यको हो तीन तहले छुट्याउँ तपाईले त्यसलाई सबैलाई सामान्यकृत नगरौँ त्यसो कति प्रतिशत छ त्यसलाई छुट्याउनु तर सम्भावना भएका ठाउँमा गुणस्तरीय शिक्षा सम्भावना भएका ठाउँमा गर्न सकेका सम्भावना भएको ठाउँमा बिगारेको छन् भने हामीले जिम्मा लिनुपर्छ त्यो जिम्मेवारी कहिले तपाईलाई एउटा मैले त राज्यलाई के भनेको छु भने म महासंघको महासचिव हुँदा पनि अध्यक्ष हुँदा पनि एउटा कुरा भनिरहेका छु म हामीलाई सेवा सुविधाको लडाईँबाट मुक्त गरिदिनु हामी गुणस्तरको लडाईँ लड्छौँ गुणस्तरको जिम्मा लिन्छौँ राज्यले मुक्त गरेर खोइ त तपाईँ के अरे त्यही प्रश्न सोधेको त्यही 15,000 मा काम लाउन मिल्छ तपाईले सबभन्दा विकास राम्रो हुनुपर्ने विद्यालयको आधार तह इसिडी तल्लो तह राम्रो भयो भने त माथिल्लो तह राम्रो हुँदै आउने हो अनि त्यो तहमा चाहिँ 15,000 मा काम लगाएपछि कुन उत्साह कुन अभिप्रेरणा कुन जागरले काम गर्छ एकजना मान्छेले के जवाफ दिनु भन्दाखेरि उहाँको शिक्षाको उहाँको शैक्षिक क्षमताको आधारमा तलब दिइरहेछ राज्यले भन्नुभएको छ गलत गलत त्यो को माननीय हो मलाई नाम भन्दिनु न म उहाँसँग कुरा गर्न जान्छु शिक्षा समिति माननीय भएर त्यस्तो गैर जिम्मेवार कुरा गर्न मिल्छ यो त उहाँले हिसाब किताब मास्टर्स पास राज्यको लगानीको हिसाब किताब खोज्नु त जनप्रतिनिधिको दायित्व हो इसिडीमा मास्टर डिग्री गरेका शिक्षकहरू छन् अहिले अनि त्यो 15,000 उहाँको शैक्षिक योग्यताको त्यही हो 15,000 मैले सबै ठाउँमा न्याय भएको छ भने सबै ठाउँमा अन्याय भएको न्याय गरेका ठाउँमा न्याय गर्नु न अनि तपाईले हामी त के भन्छ न्याय गरेका ठाउँमा न्याय गर्नु न अनि अन्याय भएको ठाउँमा तपाईँ बोल्न पाउनुहुन्छ तपाईँ गर्दा जिम्मेवारी केही नलिने सबै कुरा अब अर्का टाउकामा बोकाउने हुन्छ राज्यले त्यसो गर्न पाइन्छ तर लक्ष्मी सर तपाईले यो 24 बुँदामा 24 वटा शिक्षाको सुधारको गुणस्तरको अनि त्यो शिक्षकहरूको क्षमताको विषय पनि थप दिनु भएको भएदेखि तपाईलाई आम मानिस फेरि पनि भन्नु मैले आम मानिसले तपाईलाई सडकमा सम्मान गरेर 62-63 को आन्दोलन जस्तै गरी साथ दिन आउँथे त्यो मान्छेले नबुझेको अनि तपाईहरुको एकमुखी भयो एकमुखी विद्यार्थी जस्तै भयो क्या तपाईहरुको पनि 2078 मा हामीले 34 सूत्र माग गर्यौं पेश गर्यौं त्यो मागको पहिलो नम्बर बुँदा के छ थाहा छ राज्यले शिक्षामा 20% लगानी गर्नुपर्छ 20% लगानी गर्दा भनेको 20% लगानी त सबै शिक्षक कर्मचारीको सेवा सुविधा त होइन विद्यालयको भौतिक निर्माणदेखि र विद्यार्थीलाई फेसिलिटेट गर्नुपर्छ आर्थिक कारणबाट पढ्न नसक्ने पढ्न नपाएका थुप्रै विद्यार्थी छन् थुप्रै मान्छेले शिक्षा निशुल्क छ भन्छ खानेकुरा के छ चामल कति पर्छ अरू खाने चिजहरू कस्तो छ आर्थिक क्षमता नभएको मान्छेले जस्तो कि तपाईँ विद्यालय आर्थिक क्षमताले विद्यालयको नियमिततामा पनि असर गर्छ विद्यालय आएर पढ्न जस्तो नखाइकन आएको छ कम खाइकन आएको छ उचितको खाना खान पाएको छैन पोषण राम्रो छैन भने त्यसले शिक्षा आर्जन र उपलब्धिमा असर गर्छ ती पाटोप्रति त हाम्रो त अध्ययन अनुसन्धानै भएको छैन के ती विषयमा पनि अध्ययन अनुसन्धान गरौँ हामी अहिले नेपाली संस्कृति कस्तो भयो भने आरोप जति असफलता जति अर्काको टाउकोमा
सफलता मात्रै आफ्नो टाउकोमा लिने जिम्मेवारी बोधको संस्कृति भएन हाम्रो राज्य संस्कृतिको कुरा गर्दैछु दुवै पक्षलाई लागू हुन्छ होइन हामीलाई पनि लागू हुन्छ हामीलाई पनि लागू हुन्छ हाम्रो हिस्साको जिम्मा लिन्छु भने तपाईँले हाम्रो हिस्साको जिम्मा लिन्छु हाम्रो हिस्साको जिम्मा लिन्छु तर तपाईँले हामीलाई के भनेर आरोपित गर्न पाउनु भएन भने के भन्नुहोस् भवन बनाउने जिम्मा तेरो हो दरबन्दी थप्ने जिम्मा तेरो हो के अरे स्कुलमा प्रयोगशाला पुस्तकालय जमाउने दायित्व तेरो हो बजेट बढाउने दायित्व पनि तेरो हो भनेर भन्नुहोस् कि मलाई होइन भने त त्यो पाटो त मलाई झोला बोकेर हिँड्न छोड्नु दायित्व पनि तपाईँको हामी पार्टीको झोला बोकेकै छैनौँ मलाई तपाईँले सामाजिक रूपमा सक्रिय छु म यहाँ ल मेरो फेसबुक एकाउन्ट हेर्नुहोस् अरू मैले सामाजिक अभिव्यक्तिहरू हेर्नुहोस् कहीँ तपाईँ राजनीतिको र भेट्नुहुन्छ त्यो चाहिँ लक्ष्मी सरको जस्तै अरू शिक्षकहरूले पनि फलो गर्नु होइन जसले राजनीति गर्छ हामीलाई त आचार संहिता छ नि कानुन छ नि कानुन अनुसार कारबाही गर्ने नि तर त्यो महासङ्घको दायित्व हो त्यो हाम्रो पनि हो हाम्रो पनि हो तपाईँ जसरी हाम्रो पनि हो तपाईँ जसरी कानुनी कारबाही गर्ने अधिकार हामीलाई छैन जसरी तपाईँहरूले अहिले शिक्षकहरूको हक हित सेवा सुविधालाई सडकमा लडिरहनु भएको छ नि त्यसै गरी उनीहरूलाई पनि ट्र्याकमा राखेर कानुन सम्बद्ध दायरामा राख्नु चाहिँ महासङ्घको यो अर्को युद्ध हो यो युद्धबाट मुक्त गराइदिनु गुणस्तरीय शिक्षाको लडाइँ पनि हामी लड्छौँ हामीले काउन्सिल पनि मागेका छौँ शिक्षकको तालिम पनि हामी चलाउँछौँ रजिस्ट्रेसन पनि हामी गर्छौँ त्यो अधिकार भएपछि जस्तो मेडिकल काउन्सिलले रजिस्ट्रेसन खारेज गर्न सक्छ नि त शिक्षकको आचार संहिता विपरीत गर्यो भने शिक्षण काउन्सिलले खारेज गर्न सक्छ सेवा सुविधा दिने पछि सेवा सुविधा अनुसार तपाईँहरूको कार्यक्षमता मूल्याङ्कनमा त्यो खालको सम्पादन देखिएन भने घटाउन पनि सक्ने खालको व्यवस्थापन राख्नु पर्यो सँगै कानुनी सामान्यतया श्रमिकको सेवा सुविधा घटाउने भन्ने विश्व दृष्टान्त नै छैन तर त्यसको अर्थ के भने हामीले पनि त आफ्नो धर्म कर्तव्य पालना गर्नुपर्छ त्यो कुरामा हामी सचेत छौँ तर यहाँले के बुझिदिनु पर्यो भने तपाईँले क्रिस्टियानो रोनाल्डोलाई ल्याएर पनि खाल्टै खाल्टा भएको फुटबल मैदानमा खेलाउनु भने उनले गोल गर्न सक्दैनन् तर राम्रो मैदान पाएको ठाउँमा त राम्रै प्रदर्शन गरेछन् नि जुन विद्यालयमा पर्याप्त मात्रामा स्रोत साधन छ जुन विद्यालयमा पर्याप्त मात्रामा शिक्षक दरबन्दीहरू छन् त्यो ठाउँमा तपाईले त्यो शिक्षाको गुणस्तरको बहस गर्न चाहनुहुन्न गरिरहेको हाम्रो चिन्ता चाहिँ त्यो हो कि हजुरले मलाई अलिक नसुन्नु भएको हो कि म जहाँ पनि कार्यक्रमहरुमा जान्छु गुणस्तरको पाटोमा कुरा गरे हुन्छु प्लस 2 सकिसके पछाडी हाम्रो विश्वविद्यालयमा शिक्षकले कति के रे विद्यार्थी भेट्छन् अहिले कति चिन्ता छ प्लस 2 सके पछाडी प्लस 2 सके त्यसको विद्यार्थीले के लेख्छन् ढाडमा आफ्नो प्लस 2 सके पछाडी सके युरोप अमेरिका अस्ट्रेलिया त्यति नसके जापान कोरिया त्यति पनि सकेर भने त खाने त निश्चित छ भनेर लेख्छन् माइग्रेसनको हैन माइग्रेसन हैन तपाईले हामीले क्षमतावान उत्पादनशील शिक्षा दियो भने यही नि गरी खान सक्ने शिक्षा दियो भने त्यसका पछाडी तीनटा कारण छ हामीले त्यो पनि बहस गर्न सक्छौं के त्यसका पछाडी तीनटा कारण छन् एउटा कारण हामीले पढ्दै कमाउँदै भन्ने प्रबन्ध गरेका छैनौं त्यो पढ्दै कमाउँदैको प्रबन्ध शिक्षालयले अथवा शिक्षकले गर्दिने राज्यले त्यस्तो खालको नीति पढ्दै कमाउँदै गयो भने त विद्यार्थी आर्थिक चापमा हुँदैन नि त म के गर्छ बाहिर गएको विद्यार्थीले भने पढ्छ पनि कमाउँछ पनि त्यो कारणले गएको छ एउटा अर्को कुरा हामीले यस्तो सामाजिक भाष्य निर्माण गरेका छौं कि अब विदेश जानै पर्छ विदेश गएन भने चाहिँ हुँदैन भने दायित्व तपाईहरुको सामाजिक भाष्य निर्माण भएको छ लक्ष्मी सर तपाईहरुको दायित्व पनि होला तपाईहरु हैन हामी मात्रै होइन तपाईहरु एउटाले शिक्षकलाई र अभिभावकलाई सुन्छ अभिभावकलाई सुन्छ शिक्षकलाई सुन्छ अनि सोन्दा पहिला त्यसपछि मात्र अभिभावकलाई सुन्छ जे होस् त्यसकारण त्यो कहिलो मस्जिदमा तपाईले यो मुलुकमा गर्न सक्ने सम्भावना छ त्यसरी पढ्नु पर्छ भने त्यो त्यसरी तपाईले त्यो भाष्य हैन त्यो दिमाग माइन्डसेट गर्दिनु पर्यो अब त्यो माइन्डसेट चेन्ज हुन आवश्यक छ अर्को तपाईको दायित्व हो अर्को कुरा त्यो अप्रिय कुरा छ के भने अन्तिममा अलिकति हाम्रो सोशल टेन्डेन्सी क्विक एन्ड मोर मनीका पक्षमा छ के छ हो त्यसले पनि त्यो कुरालाई गरेछ तर यसको उपचार के त भन्दाखेरि राज्यभित्र
पर्याप्त रोजगार यही कमाएर म मेरै परिवारसँग बसेर स्वाभिमानको जिन्दगी सामान्य आर्थिक व्यवस्थापन गरेर बिताउन सक्छु भन्ने एउटा विश्वास आर्जन र गराउनु र एउटा सामाजिक सोचमा पनि थोरै परिवर्तनको आवश्यकता छ। त्यो हिसाबमा हाम्रो दायित्व राज्यको त्यसमा हाम्रो दायित्व पहिलो दायित्व र लक्ष्मी सर तर त्यो दायित्वसँगै त्योभन्दा नि माथिको पहिलो दायित्व चाहिँ तपाईँहरूको तपाईँहरूको सामाजिक दायित्व छ। सामाजिक अवधारणा निर्माणमा हाम्रो पनि दायित्व छ अनि त्यो कुरा त्यो हामी सकार अङ्ग्रेजी गणित जस्ता सब्जेक्टमा कति अङ्क ल्याउँछन् निजी विद्यालयका विद्यार्थीले त्यही हिसाब किताब गरौँ न। होइन अङ्क खास अप्ठ्यारा सब्जेक्टमा कति अङ्क ल्याउँछन् अनि शिक्षकको उपलब्धताको पाटोबाट पनि हेर्नुपर्छ त्यसलाई करिकुलमको पाटोबाट पनि हेर्नुपर्छ प्रश्नपत्र निर्माणको पाटोबाट पनि हेर्नुपर्छ विद्यार्थीको प्राप्ताङ्क धेरै कुरासँग जोडिएको छ त्यसैले नेपालमा शैक्षिक बहसको म ठ्याक्कै अन्तिममा छु तपाईँहरूको 24 वटा मार्कसँगै यो अहिले हामीले जुन यावत रूपमा तपाईँ पनि सहमत हुनुभयो त्यसमा थप 24 वटा यस्ता मार्गहरू समेटेर एकैचोटि शैक्षिक सुधारको बहसको 24 वटा यो मार्क तपाईँहरूको प्लस अर्को 24 वटा मार्क थपेर झन्डै 50 वटा मार्कमा चाहिँ छलफल गरेर एकैचोटि निष्कर्ष दियो भने मात्रै यो मुलुकमा समाजवाद उन्मुख शिक्षा आउँछ नत्र आउन सम्भव छैन। तपाईँको सेवा सुविधा पुरा हुन्छ गुणस्तरको अवस्था त्यस्तै हुने अवस्था आयो भने त्यो सेवा सुविधाको पनि औचित्य हुँदैन। त्यसकारण शिक्षालयबाट राजनीतिकरणको झोला पनि तपाईँले झिक्दिनुपर्छ त्यो दायित्व पनि तपाईँको अधिकार र उत्तरदायित्व सँगै आउँछन् भन्ने कुरामा हामी सचेत छौँ। तर तपाईँले उठाएका मागहरूमा सेवा सुविधामा चाहिँ हामी पनि प्रतिबद्ध छौँ। धन्यवाद त्यसका लागि। अहिलेको समय सान्दर्भिक सेवा सुविधा राज्यले दिनुपर्छ पन्छिनु हुँदैन त्यो सेवा सुविधासँगै तपाईँहरूबाट त्यो खालको गुणस्तर पनि राज्यले खोज्नुपर्छ त्यसप्रति पनि प्रतिबद्ध छौँ। ठ्याक्कै समय सकियो समय र समाजलाई विशेष रूपमा आभार व्यक्त गर्न चाहन्छु। यहाँलाई पनि धेरै धेरै धन्यवाद नमस्कार। आज हामी विशेष गरी अहिले शिक्षकहरूको आन्दोलन र महासङ्घको नेतृत्व त्यस उप उठेका विषय प्रसङ्ग र यो शिक्षा ऐन कार्यान्वयन र त्यो सहमति सम्झौताका विषयहरू उठान भएका छन् यसलाई कसरी सम्बोधन गर्नुपर्छ सेवा सुविधा मात्रै कि शैक्षिक गुणस्तर पनि आज हामी यिनै विषयवस्तुमा केन्द्रित रहेर छलफल गऱ्यौँ। आजको यो छलफलमा मसँग सहभागी हुन्थ्यो नेपाल शिक्षक महासङ्घका अध्यक्ष लक्ष्मी किशोर सुवेदी। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ एसटिभी च्याट ल्याउने बाछा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।